पूर्वी पहाडका जिल्लामा तयार हुने सुकुटी विदेशमा रहेका नेपालीहरूमाझ पनि लोकप्रिय हुँदै गएको छ रोजगारीका लागि विदेश पुगेकाहरूले अधिक रुचाएपछि भेडा र रा राँगाको मासुको सुकुटी बनाएर कोसेलीका रूपमा पठाउने चलन बढेको छ सुकुटीको माग व्यावसायिक रूपमा पनि हुन थालेको छ सुकुटीका पारखीहरू पछिल्लो समय धेरै बढेका छन् जसका कारण बजार क्षेत्रका साना तथा ठुला होटलहरूमा सुकुटीको व्यापार राम्ररी चलेको छ छुट्टीमा घर आउँदा आफन्तलाई मोबाइल घडी टेलिभिजन ल्यापटप र सुनको सिक्री लगायतका उपहार बोकेर आउनेहरूले फर्किएर जाँदा कोसेली स्वरूप मासुको सुकुटी लिएर जान्छन् साथीहरूले पनि ल्याइदिन भन्ने गरेको भन्दै झोलाभरि सुकुटी बोकेर विदेश जाने क्रम बढ्न थालेपछि तेह्रथौमा सुकुटी उत्पादनले व्यावसायिक रूप लिन थालेको छ धेरै जस्तो विदेशतिर लानुहुन्छ सुकुटी अब घुम्न आउनेहरूले पनि राम्रै खानुहुन्छ सुकुटीको घाउ राम्रो छ चला चलिरहेछ सुकुटी हप्तामा पन्ध्र केजी बिस केजी पच्चिस केजीसम्म जान्छ सुकुटीको बजार छ तर यहाँ अलिकति अब पुप्याउन नै मुस्किल परिरहेछ परदेशी आफन्तलाई कोसेलीको रूपमा सुकुटी पठाउने चलन बढेपछि पूर्वी पहाडी जिल्लाका गाउँदेखि सहरसम्मै सुकुटीको व्यापार पनि बढेको छ राँगा र भैँसीको सुकुटी प्रति केजी पच्चिस सय र भेडाको पैँतालिस सय रुपियाँसम्ममा बिक्री हुने गरेको छ कतिपयको शैलीको रूपमा अब माघ हुन्छ चा, अर्डर अनुसार सुकाएर दिने गरिन्छ जस्तो बाहिरै पठाउनको लागि पनि यहाँ सुकुटीको माग बढ्दै जाँदा धेरै जसो घर तथा होटलमा मासुलाई लाम्चो डोरी आकारमा काटेर अँगेनामाथि सुकाउने गरेको देखिन्छ आगोको राप र धुवाँबाट सुकाएर तयार पारिएको सुकुटी बढी स्वादिलो हुने पारखीहरू बताउँछन् गर्मी सिजनमा सुकुटी बनाउँदा सड्ने डर हुन्छ तर तेह्रथोमको माथिल्लो क्षेत्रमा बाह्रै महिना चिसो हावापानी हुने भएकाले अधिकांश गाउँ र बजारमा जसो सुकुटी पाइन्छ सुकुटी एकदम स्वादिष्ट थियो हामीलाई एकदम मिठो लाग्यो यो प्रकारको सुकुटी चाहिँ एकदम बिरलै पाइन्छ तेह्रथुममा वर्षमा पच्चिस करोड रुपियाँसम्मको सुकुटी निकासी भएको अनुमानित तथ्याङ्क छ स्थानीय बजार क्षेत्रका पसल होटल र रेस्टुरेन्टमा समेत सुकुटीको खपत बढ्दो छ कान्तिपुर समाचारका लागि चन्द्रकार्की बसन्तपुर तेह्रथ